नमस्कार तथा स्वागत छ सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा। म आज पनि तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। पक्कै पनि यो भिडियो तपाईँहरूको लागि उपयोगी हुनेछ र तपाईँले हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। हामीले प्रत्येक दिन गुगलमा केही न केही त सर्च गरिरहेका हुन्छौँ। सर्च गर्दाखेरि विभिन्न अप्सनहरू हुने गर्छ। एउटा भोइस सर्च, त्यसै गरी अर्को चाहिँ छेउमा देखिएको क्यामेरा जस्तै देखिने गुगल लेन्स। तपाईँले कतिजनाले प्रयोग गरिराख्नु भएको छ। यो भर्खरै यो स्क्रिनमा देखाएको जस्तै गुगल लेन्स गुगल सर्चभित्र आउने गर्छ। यो एउटा अत्यन्तै उपयोगी टुल हो। यसले हामीलाई धेरै कामहरूमा सहयोग गर्न सक्छ। जस्तै यहाँ स्क्रिनमा देखाएको जस्तै इमेजलाई टेक्स्टमा कन्भर्ट गर्ने, त्यसै गरी इमेज सर्च गरेर त्यसबाट रिकगनाइज गर्नको लागि, अनि पिक्चरमा भएको टेक्स्टहरूलाई चाहिँ कम्प्युटरमा टेक्स्ट अथवा डकुमेन्टमा चेन्ज गर्नको लागि, त्यसै गरी यसले गुगलले रिकगनाइज गर्ने कुनै पनि भाषालाई तुरुन्तै ट्रान्सलेसन गरिदिन पनि सक्छ। साथै यसले कुनै पनि टेक्स्ट इमेजहरूलाई तुरुन्तै सर्च गरेर त्यसको बारेमा लिङ्क, एक्स्ट्रा इन्फर्मेसन पनि दिने गर्दछ। सुरु गरौँ पहिलो यसको फङ्सन इमेज अथवा यसको क्यामेरा युज गरेर यस्तो टेक्स्ट फोटो खिचेर त्यसलाई टेक्स्टमा अथवा डकुमेन्टमा कन्भर्ट गर्ने त सबैभन्दा पहिला स्क्रिनमा देखाएको जस्तै गरेर गुगल लेन्सको सहायताले यसलाई फोटो खिच्नुहोस्। त्यसमा टच गरेपछि क्यामेरा ओपन हुन्छ अनि फोटो खिच्नुहोस्। त्यसपछि त्यसमा आएको टेक्स्टहरूले चाहिँ सिलेक्ट गर्नुहोस् अनि तीनवटा डटमा क्लिक गरेर कपी टु कम्प्युटर भन्ने आउँछ अनि त्यसपछि त्यसलाई कम्प्युटरमा कनेक्ट हुन्छ त्यो चाहिँ। अनि त्यसपछि त्यसलाई यसरी पेस्ट गर्न सकिन्छ गुगल डक्समा अथवा माइक्रोसफ्ट वर्डमा पनि यसलाई सिधै पेस्ट गर्न सकिन्छ त्यहाँ भएको कपी। तर यसको लागि हामीले कम्प्युटर र मोबाइलमा एउटै जिमेल आइडी चाहिँ प्रयोग गरेको हुनुपर्छ। त्यसले हामीलाई कम्प्युटर र मोबाइलको बिचमा सम्बन्ध स्थापना गर्न सहयोग गर्छ। साथै यसले प्रिन्टेड टेक्स्टहरू मात्रै नभएर हाम्रो ह्यान्ड रिटनलाई पनि रिकगनाइज गरेर डकुमेन्टमा चेन्ज गर्न सक्छौँ। जस्तै मैले एउटा देखाएको छु, यो मैले लेखेको टेक्स्ट हो। यसलाई मैले फोटो खिचेँ र यसलाई मैले फोटो खिचिसकेपछि सिलेक्ट गर्छु अनि सेम प्रोसेस कपी टु कम्प्युटर नै गर्छु र यसलाई मैले गुगल डक्स अथवा माइक्रोसफ्ट वर्डमा पेस्ट गर्न सक्ने गरेर कपी अनि पेस्ट गर्छु। यो नेपालीमा लेखिएको सेन्टेन्सहरू हो। यसलाई मेरो गुगल लेन्सले रिकगनाइज गरेको छ। यता मैले वर्डमा पनि पेस्ट गर्दाखेरि स्पष्ट रूपमा आएको छ। एक दुई ठाउँ केही बिग्रेको छ, त्यो चाहिँ मेरो ह्यान्ड राइटिङको अस्पष्टताको कारणले गर्दा हो। त्यसै गरी यसले गर्ने अर्को कार्य छ इमेज अथवा पिक्चरलाई टेक्स्टमा कन्भर्ट गर्ने। हामीसँग पहिल्यै भएको इमेज अथवा टेक्स्ट जसमा चाहिँ टेक्स्टहरू हुने गर्छन्, त्यसलाई चाहिँ हामी सजिलैसँग डकुमेन्टमा कन्भर्ट गर्न सक्छौँ। जस्तै यहाँ मसँग मेरो मोबाइलमा पहिल्यै एउटा लिएको टेक्स्ट छ र त्यो टेक्स्टवाला इमेजलाई मैले सिधै गुगल लेन्समा अपलोड गर्छु अनि त्यसमा भएको टेक्स्टहरूलाई रिकगनाइज गर्ने गर्छ। अघिकै जस्तै सेम प्रोसेसमा यसलाई मैले कपी गर्छु अनि त्यसपछि कपी टु कम्प्युटर गर्छु र गुगल डक्स अथवा वर्ड डकुमेन्टमा सजिलैसँग पेस्ट गर्न सकिन्छ। यसलाई इमेजलाई पनि टेक्स्टमा सजिलैसँग कन्भर्ट गरिदिन सक्छौँ र हामीले त्यो टेक्स्टहरू लेखिराख्नु पर्दैन। टेक्स्टमा भएको कुरालाई सजिलै कम्प्युटरमा यसरी गुगल लेन्सको सहायताले पेस्ट गर्न सक्छौँ र यसले हाम्रो कामलाई एकदमै सहज र सजिलो बनाइदिने गर्छ। साथै यसले त्यो छेउमा भएको ट्रान्सलेट भन्ने अप्सनबाट इङ्ग्लिसमा भएको टेक्स्टलाई ट्रान्सलेट पनि गरिदिनु पर्छ र त्यसले गरेको ट्रान्सलेटलाई हामीले इङ्ग्लिस टेक्स्ट भयो भने त्यसलाई हामी नेपालीमा कन्भर्ट गरेर पनि पेस्ट गर्न सक्छौँ। त्यसै गरी यसको अर्को काम हो हाम्रो घर वरिपरि हुने विभिन्न अब्जेक्ट प्लान्ट्सहरूलाई रिकगनाइज गर्ने। यसमा भएको क्यामेराको सहायताले हामीले ती कुराहरूलाई रिकगनाइज गर्न सक्छौँ। जस्तै मैले एउटा फुल देखेँ मेरो घर अगाडि, मैले फुल के फुल हो भनेर चिन्न सकिनँ। त्यसकारण मैले यसलाई गुगल लेन्स क्यामेरा प्रयोग गरेर फोटो खिचिसकेपछि यसले अटोमेटिकली के हो भनेर यसले सबै देखाइदिएको छ। यो चाहिँ खासमा अरेन्ज डे लिली रहेछ। मलाई यसको बारेमा केही पनि थाहा थिएन। यसले यसको बारेमा डिटेल्स पनि त्यहाँ दिने गर्छ। यसको विभिन्न केयर कसरी गर्ने, यसको सबै कुराहरू डिटेल्समा तपाईँ जति जान्न चाहनुहुन्छ त्यति नै कुराहरू यसले दिने गर्छ। यसले दिएको डिटेल्स साँच्चै हो कि होइन भनेर मलाई थाहा भएकै प्लान्ट्समा पनि चेक गर्न मन लाग्यो। जस्तै यो पुदिना, यसको पनि मैले स्क्रिनबाट क्यामेराले फोटो खिचिसकेपछि यसको डिटेल्सहरू हेर्दाखेरि यसले साँच्चै पुदिना अथवा मिन्ट भनेर देखायो र यसले त्यसको बारेमा एकदमै डिटेल्सहरू दियो। त्यसको साइन्टिफिक नेमदेखि लिएर स्पेसिफिकेसन, त्योसँग धेरैभन्दा धेरैहरू जानकारी दिएको जानकारीहरू एकुरेट र एकदमै सही थियो। त्यसै गरी यसले गरिदिने अर्को काम हो ट्रान्सलेसन। यसले एउटा भाषामा भएको टेक्स्टहरूलाई सजिलैसँग जुनसुकै भाषामा पनि ट्रान्सलेसन गर्न सक्छ। जस्तै यहाँ मसँग एउटा विभिन्न भाषामा लेखिएको ल्यापटपको क्याटलग थियो। चाइनिज भाषा लगायत अन्य भाषाहरूमा लेखिएको थियो। यसलाई म नेपालीमा
बुझ्नको लागि मैले त्यसलाई गुगल लेन्सले फोटो खिचेँ अनि त्यसपछि यसले अटोमेटिक ट्रान्सलेसन गरिदियो एउटा थाई भाषामा पनि रहेछ, यसलाई पनि नेपालीमा यसले हामीले बुझ्ने गरेर ट्रान्सलेसन गरिदिएको छ। यसरी यसले कुनै पनि भाषामा भएको टेक्स्टलाई सजिलैसँग ट्रान्सलेसन गरिदिन सक्छ र यसलाई हामीले कपी गर्ने पेस्ट गर्न सक्दछ। यसले गर्ने अर्को महत्त्वपूर्ण काम हो इमेज अथवा फोटो रिकगनाइज गर्ने र त्यसको बारेमा डिटेल्समा दिने। जस्तै मैले मेरो मोबाइलमा भएको एउटा कुनै पनि एउटा नयाँ फोटो छ, त्यो फोटोलाई मैले त्यसको बारेमा डिटेल्समा जान्न चाहन्छु। जस्तै मसँग एउटा इमेज छ, यो इमेजको बारेमा जान्न चाहन्छु भनेपछि यसरी गुगल लेन्सबाट सर्च गरेर यसको बारेमा डिटेल्समा हामीले जान्न सक्छौँ। यो चाहिँ पाउलो कोएलो ब्राजिलियन साहित्यकारको फोटो रहेछ, जुन चाहिँ एकदमै विश्व प्रसिद्ध छन् साहित्यमा। हामी सबैले मोबाइल डिभाइस नै बढी युज गर्ने भएको भएर मैले धेरैभन्दा धेरै यसको फङ्सनहरू मोबाइलमै देखाएँ, तर यसले चाहिँ कम्प्युटरमा भएको गुगल लेन्सबाट पनि इमेज लगायत अन्य कुराहरू सबै कार्यहरू गर्न सक्छ। जस्तै मैले यसमा एउटा इमेज सर्च गरेर देखाउँछु ल्यापटपमा, यहाँ पनि यो फोटोको बारेमा मलाई जान्नु छ। यसरी धेरै कुराहरू देखाइदिएको छ। यो फोटो चाहिँ चर्चित हलिउड स्टार विल स्मिथको रहेछ, यसले यसरी मलाई डिटेल्समा देखाइदिएको छ। यसरी हामीले गुगल लेन्सको प्रयोग गरेर धेरैभन्दा धेरै कुराहरू विषयवस्तुहरूको डिटेलमा जानकारी लिन सक्छौँ। यसले हामीलाई एकदमै धेरै फाइदा दिने गर्छ, हाम्रो दैनिक जीवनमा प्रयोग गर्न सक्छौँ यसले। ओके, थ्याङ्क यू फर वाचिङ। अझ यस्तै जानकारीमूलक भिडियोहरूको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।